ती नेताहरूलाई मेरो देशलाई माथि लानुपर्छ भन्ने किन आउँदैन के? मेरो देशलाई विकास गर्नुपर्छ, मेरो देशलाई विकास गरेर माथि लानुपर्छ भन्ने किन कन्सेप्टै आउँदैन के? किन माइन्डमै आउँदैन के? यो मेरो नेपाली जनताहरू हुन्, यिनले कहिले पनि दुःख पाउनु हुन्न भन्ने कन्सेप्ट किन नभएको के? किन नभएको? मुटुदेखि नै किन नसोचेको के? यो देशलाई माथि पुर्याउँछु, यो मेरो जिम्मेवारी हो, दिस इज माई रेस्पोन्सिबिलिटी भन्ने किन लाग्दैन क्या? दिस इज माई नेसन भन्ने कुरा किन लाग्दैन क्या? मेरो देशलाई म माथि पुर्याउँछु, मेरो नेपाली जनतालाई म माथि राख्छु, मेरो नेपाली जनतालाई शिरमा राख्छु, मेरो देशलाई, मेरो राष्ट्रलाई शिरमा राख्छु र मेरो देशलाई विकास गर्छु, अरूको देशबाट, अरू विश्वको देशहरूबाट म केही न केही सिक्छु, मेरो देशलाई मैले यो दिन सक्छु, यो दिन्छु, यो गर्छु, अरूको देशको तुलनामा म यसरी माथि लान्छु भन्ने कुरा किन कन्सेप्ट हुँदैन के? सधैँभरि चोर्ने, फटा गर्ने, डाका गर्ने, बलात्कार गर्ने, लुटपाट गर्ने, भ्रष्टाचार गर्ने बाहेक अरू दिमागमा कन्सेप्टमा केही छैन, नथिङ, केही छैन। दिज आर माई पिपुल, दिस इज माई नेसन, आई सुड राइज भन्ने कुरा लाग्दैन, केही लाग्दैन, केही लाग्दैन, 0% पनि माइन्ड छैन। देशले माया गर्नुपर्छ, मेरो देश हो, मेरो देशले माथि पुर्याउनुपर्छ भन्ने कुरा कहिल्यै कन्सेप्टमै छैन, कहिल्यै छैन। कस्तो जुनी लिएर जन्मेछौ है तिमीहरू? कुन जुनीमा जन्मेछौ तिमीहरू? कुन चाहिँ आमाले जन्मेको छौ तिमीहरू? यस्तो छ नि यार, देशलाई विकास गर्न सक्दैन? सक्छ नि, जापान कहाँ पुगिसकेको छ? हिजो विश्वयुद्धले ध्वस्त बनाएको जापान कुन अवस्थामा पुगेको छ? केही न केही त सिक न यार, केही न केही सिक। नेपाली जनतालाई सुख देऊ, नेपाली जनतालाई सधैँभरि बिछोटमा नपार, हरेक मान्छेलाई, हरेक नेपालीलाई दुःखै दुःखमा नराख। हरेक नेपालीहरू कति विदेश गएका छन् भन्ने कुरा तिमीहरूले छलङ्गै देखेका छौ त। खालि तिमीहरू ती व्यापारी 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 कति भन्छौ के? कति भन्छौ के? अति भएन यो, नेपाललाई माया गरौँ यार। यो देश हो नि त, मेरो हो भनेर सोचौँ क्या? यो देश मेरो हो, यो देशलाई मैले धेरै चिज दिनु छ, धेरै चिज गर्नु छ भनेर मुठी राखेर, मुठी कसेर, मुठुमा हात राखेर यो देशलाई, यो राष्ट्रलाई माथि पुर्याउन यार, माथि पुर्याउँ। कति तिमीहरू कति खेल्छौ विदेशीको चक्करमा, कति पर्छौ क्या तिमीहरू? कस्तो लाज छैन तिमीहरूको जिन्दगी? के भएको यस्तो? कमसेकम एटलिस्ट यो देशले परिवर्तनको बाटोमा त लैजाउँ, यो देश परिवर्तन गरौँ। यो देश परिवर्तनको लागि हामीले धेरै चिज गर्न सक्छौँ त। नसक्ने कुरा छ? नबिग्यो भने, बिग्येन भने गर्न सक्दैन? के चाहिँ सक्दैन?